हेलो फ्रेन्ड्स, नमस्कार। म सुजन कुमार आचार्य र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आज हामी डिस्कसन गर्न गइरहेको छौं नेपालको आयकर ऐन 2058 अन्तर्गत लाग्ने पुँजीगत लाभ करको बारेमा। हामी यसलाई क्यापिटल गेन ट्याक्स पनि भन्न सक्छौं र त्यो क्यापिटल गेन ट्याक्सको बारेमा चाहिँ आज हामी डिस्कसन गर्न गइरहेको छौं। र अब क्यापिटल गेनको डिस्कसन गर्नुभन्दा अगाडि तपाईले कस्तो गेनलाई चाहिँ क्यापिटल गेन भन्ने क्वेशन आउँछ र त्यो भनेको चाहिँ के हो भने जस्तो क्यापिटल गेन भनेको चाहिँ कुनै पनि क्यापिटल एसेट्स अथवा क्यापिटल लायबिलिटिज यदि तपाईले डिस्पोजल गर्नु भएको छ भने त्यस्तो अवस्थामा यदि तपाईलाई कुनै फाइदा भयो भने त्यसलाई हामी क्यापिटल गेन भनेर भन्छौं। र त्यो क्यापिटल गेनले चाहिँ लस यदि कुनै तपाईको लस भएको छ भने त्यसलाई पनि इन्क्लुड गर्छ है। ऐन अनुसार चाहिँ त्यो पनि इन्क्लुड हुन्छ। यदि लस भएको छ तपाईको भने त्यो लसलाई पनि हामी क्यापिटल गेन नै भन्छौं, तर त्यो नेगेटिभ गेन भयो त्यो चाहिँ है। अब यसरी तपाईको अब क्वेशन के आउँछ भन्दा डिस्पोजल भनेको कस्तो अवस्थामा मान्ने त भन्ने छ। अब डिस्पोजल भनेको चाहिँ यहाँ हेर्नुस्, डिस्पोजल मिन्स एक्सटिंग्विशमेन्ट अफ ओनरशिप भनेको तपाईको ओनरशिप चाहिँ तपाईबाट अर्कोमा ट्रान्सफर हुनु पर्यो, अर्को व्यक्तिमा जानु पर्यो। त्यो कुनै पनि क्यापिटल एसेट्स को ओनरशिप अर्को व्यक्तिमा गयो अथवा अर्को व्यक्तिमा ट्रान्सफर भयो भने हामी त्यसलाई के मान्छौं त डिस्पोजल भएको भनेर मान्छौं है। ओनरशिप ड्यू टु सेल भनेको बेचेर हुन सक्छ, डिस्ट्रिब्युसन, मर्जर, लीज आउट, रिभोकेसन, डिस्ट्रक्सन, लस्ट, एक्सपायरी, डिभोटेड टु कम्प्लिसन और रिलीज फ्रम एनी लायबिलिटी। चाहिँ अब यहाँनिर के हो यो भन्न खोजेको भन्दा तपाईको चाहिँ कुनै पनि वेबाट हुन सक्छ, तर यदि तपाईको एक्चुअलमा ओनरशिप चाहिँ तपाईको अब रहेन कुनै पनि एसेट्स माथि भने त्यो चाहिँ तपाईको के हो त डिस्पोजल हो भनेर इन्कम ट्याक्स एक्टले चाहिँ भन्छ। जुनसुकै अवस्थामा पनि हुन्छ, जस्तो बाँडेर कसैलाई दिनुभयो, तपाईले कसैलाई डोनेट गर्नुभयो अथवा तपाईले त्यो डिस्ट्रोय गरिदिनु भएको छ हैन, लायबिलिटी थियो, त्यो लायबिलिटी कसैले तपाईको रिलिज गर्दियो भनेको जुनसुकै अवस्थामा पनि त्यसबाट तपाईको ओनरशिप अथवा तपाईको लायबिलिटी सकियो भन्नुको मतलब के हो त त्यो एसेट्स चाहिँ अथवा त्यो लायबिलिटी डिस्पोज अफ भएको हो भन्ने मान्नु पर्यो है। डिस्पोजल मिन्स के हो त एक्सटिंग्विशमेन्ट अफ ओनरशिप। सबभन्दा मेन कुरा भनेको तपाईको ओनरशिप चाहिँ अर्को व्यक्तिमा ट्रान्सफर हुनु पर्यो, तपाईसँग रहिरहनु भएन अथवा तिर्ने लायबिलिटी पनि तपाईसँग अब एक्जिस्टेन्समा छैन, अब तपाई तिर्नु पर्दैन भने त्यस्तो अवस्थामा चाहिँ हामी के मान्छौं डिस्पोजल भएको भनेर मान्छौं। र यो डिस्पोजल भएको अवस्थामा यदि कुनै गेन भएको छ तपाईलाई भने दैट इज कॉल्ड क्यापिटल गेन। र गेन भयो भने तपाईले ट्याक्स तिर्नु पर्यो, गेन भएको छैन लस भएको छ भने तपाईले लस क्लेम गर्नु पर्यो है। र क्यापिटल एसेट्स को एक्जाम्पल्सहरु हेर्नुभयो भने तपाईको ल्यान्ड एन्ड बिल्डिंग्स, गोल्ड, सिल्भर, सेक्युरिटीज, शेयर्स, डिबेन्चर र बोन्ड्सहरु हुन सक्छ। जस्तो तपाईको इन्भेस्टमेन्टहरु पनि हुन सक्छ। अब यसमा त अझै तपाईको कलेक्टिबल्स, आर्ट्सहरु पनि हामी के गर्न सक्छौं इन्क्लुड गर्न सक्छौं क्यापिटल एसेट्समा। त्यसैगरी क्यापिटल लायबिलिटिज भनेको चाहिँ यसको छुट्टै डेफिनेसन नभए पनि कुनै पनि क्यापिटल एसेट्सलाई क्रिएट गर्नको लागि यदि तपाईले साथीहरुबाट अथवा बैंकबाट लोन लिनु भएको छ भने त्यो चाहिँ के हो त क्यापिटल लायबिलिटी हो। हामी त्यसलाई क्यापिटल लायबिलिटी भनेर भन्न सक्छौं। अब हेरौं ट्याक्सेबल र नन ट्याक्सेबल क्यापिटल गेन हेरौं। ट्याक्सेबल क्यापिटल गेन भन्दा पहिला नन ट्याक्सेबललाई नन ट्याक्सेबल क्यापिटल गेन भनेको के हो भन्दा तपाईको गेन अन डिस्पोजल अफ पर्सनल एसेट्स। अब तपाईले कुनै पर्सनल प्रयोजनको लागि राखेका एसेट्सहरु जस्तो गाडी राख्नु भएको हुन सक्छ अथवा तपाईको कुनै टिभी राख्नु भएको थियो घरमा अथवा सुन राख्नु भएको थियो भने यस्ता चीजहरु बेच्दाखेरिमा तपाईले जुन चाहिँ गेन हुन्छ तपाईलाई हो त्यो गेनहरुमा ट्याक्स लाग्दैन भने तिनीहरुलाई हामी नन ट्याक्सेबल क्यापिटल गेन भनेर भन्छौं। त्यसैगरी तपाईको अब यो नन बिजनेस चार्जेबल एसेट्स भन्ने एउटा क्याटेगोरी छ इन्कम ट्याक्स एक्ट भित्र र त्यो एसेट्स को क्याटेगोरी भित्र पर्ने एसेट्सहरुमा चाहिँ क्यापिटल गेन ट्याक्स लाग्ने हो खासमा चाहिँ। तर त्यो एनबीसीए को जुन डेफिनेसन छ त्यो डेफिनेसन भित्र पनि तपाईको सर्टेन एक्सेप्सन्सहरु छन् र ती एक्सेप्सन भित्र पर्ने एसेट्सहरुमा चाहिँ तपाईको ट्याक्स लाग्दैन, क्यापिटल गेन ट्याक्स चाहिँ लाग्दैन। अब त्यो एक्सेप्सनहरु के छन् भन्ने कुरा चाहिँ नेक्स्ट स्लाइडमा हेरौँला। अब यो एनबीसीए को बारेमा अरु अझै बढी नलेज चाहिँ गेन गर्न चाहनुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा मैले अर्को भिडियोको चाहिँ लिंक दिएको छु र त्यो लिंकमा गएर हेर्नुभयो भने नन बिजनेस चार्जेबल एसेट्स को
त्यहाँ चाहिँ मैले डिटेलमा डिस्कसन गरेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र हामी नेक्स्ट स्लाइडमा चाहिँ यो डिस्कसन पनि गर्छौँ एनबिसिए को बारेमा। तर एनबिसिए को सम्झिनुपर्ने कुरा के भने एनबिसिए को जुन एक्सेप्सनमा पर्छ त्यो एक्सेप्सनमा पर्ने आइटम्सहरू चाहिँ के हो त तपाईको चाहिँ नन ट्याक्सेबल क्यापिटल गेन्सको आइटमहरू हुन्छन्, अथवा ती आइटमहरूमा भएको गेन चाहिँ नन ट्याक्सेबल हुन्छ। अब ट्याक्सेबल क्यापिटल गेनमा चाहिँ बेसिकली के हो भने हाम्रो इन्कम ट्याक्स एक्टमा चाहिँ क्यापिटल गेन ट्याक्स भनेर छुट्टै ट्याक्स त त्यस्तो छैन, किनभने हाम्रो चारवटा हेड छ इन्कम ट्याक्स एक्ट भित्र। एउटा चाहिँ रेमुनरेसन भनेको स्यालेरीको इन्कम हुन्छ, रेमुनरेसनबाट आउने इन्कम एउटा हेड हुन्छ। सेकेन्ड हेड भनेको चाहिँ इन्भेस्टमेन्टबाट आउने हेड हुन्छ, तपाईको इन्कम हुन्छ सेकेन्ड हेड भनेको चाहिँ। र थर्ड हेड भनेको चाहिँ तपाईको बिजनेसबाट आउने इन्कमको हेड हुन्छ। र फोर्थ हेड भनेको तपाईको अदर इन्कमहरू छ, भनेको विन्डफल गेन्सहरू, त्यस्तो खालको इन्कमहरू जुन चाहिँ तपाईको कुनै बिजनेससँग रिलेटेड पनि होइन, कुनै इन्भेस्टमेन्टसँग रिलेटेड पनि होइन, र कुनै तपाईको रेमुनरेसनसँग रिलेटेड पनि होइन। तर क्यापिटल गेन ट्याक्स भनेको चाहिँ कहाँ एक्जिस्ट गर्छ त भन्दा यो इन्भेस्टमेन्टमा एक्जिस्ट गर्छ। तपाईको इन्भेस्टमेन्टको इन्कम छ भने त्यहाँ क्यापिटल गेनको कुरा आउन सक्छ, र हाम्रो क्यापिटल गेनको कुरा पनि हामी त्यही इन्भेस्टमेन्टकै पार्टबाट हेर्दैछौँ। र तपाईको ट्याक्सेबल क्यापिटल गेन भनेको चाहिँ गेन अन सेल अफ नन बिजनेस चार्जेबल एसेट्स हैन चाहिँ। अब यतापट्टि हामीले नन ट्याक्सेबल क्यापिटल गेनमा के भन्यौ भने नन ट्याक्सेबल क्यापिटल गेनमा चाहिँ एनबिसिए को एक्सेप्सन्सहरू भनेर भनेका छौँ। र अब ट्याक्सेबलमा के भयो त त्यो एक्सेप्सन बाहेकका अरू सबै नन बिजनेस चार्जेबल एसेट्सहरूमा भएको गेन चाहिँ ट्याक्सेबल क्यापिटल गेन हो। भनेपछि त्यो के हुन सक्छ, जस्तो ल्यान्ड एन्ड बिल्डिङ्स बेच्नुभयो, स्टकहरू बेच्नुभयो, सेयर्स बेच्नुभयो, डिभेन्चर बेच्नुभयो, अथवा तपाईको चाहिँ अरू कुनै एसेट्सहरू जुन नन बिजनेस चार्जेबल एसेट्स भित्र पर्छन् र त्यो चाहिँ एक्सेप्सन भित्र पर्दैन। र त्यो सामानहरू त्यो एसेट्सहरू डिस्पोजल गर्दा यदि तपाईलाई गेन भयो भने त्यस्तो गेनलाई चाहिँ हामी ट्याक्सेबल क्यापिटल गेन भनेर भन्दछौँ। त्यसै गरी तपाईको अब अर्को पार्ट भनेको चाहिँ हेर्नुस् है, यो बिजनेस एसेट्स भनेको चाहिँ बिजनेसमा डेप्रिसिएबल एसेट्स र स्टक इन ट्रेड भित्र नपर्ने एसेट्सहरू भनेर भन्छौँ। जस्तो तपाईको यदि बिल्डिङ भयो भने त्यो डेप्रिसिएबल एसेट भित्रै परिहाल्छ हैन। त्यस्तै गरी तपाईको अब डेप्रिसिएबल एसेट्स पनि नभएको बिजनेस एसेट्स भित्र पर्ने तर कस्ट अफ ट्रेडिङ स्टक भित्र पनि नपर्ने त्यस्तो एसेट्सहरू के हुन सक्छन् त भन्दा ल्यान्ड र सेक्युरिटिज नै हो नर्मली हुने भनेको चाहिँ। भने अब यो एसेट्सहरू क्यापिटल एसेट्स हो र यसमा भएको जुन गेन हुन्छ त्यो गेनमा ट्याक्स पनि लाग्छ। भने नर्मली के हुन्छ भने बिजनेसको एसेट्समा लाग्ने जति पनि ट्याक्स हुन्छ त्यो ट्याक्स चाहिँ बिजनेसको जति रेटमा ट्याक्स लाग्छ, बिजनेसको अरू इन्कममा जति रेटमा ट्याक्स लाग्छ त्यही रेटमा ट्याक्स लाग्छ। त्यही भएर यसलाई क्यापिटल गेन ट्याक्स नै त भन्नु मिल्दैन। तर के हो भने तपाईको चाहिँ यो पनि क्यापिटल एसेट्सको डिस्पोजलमा भएको प्रफिट हो अथवा गेन हो, त्यही भएर मैले यसलाई चाहिँ क्यापिटल गेन भित्र राखेको है। बिजनेस ट्याक्स रेट चाहिँ यसमा के हुन्छ एप्लिकेबल हुन्छ। र यसमा अथवा यो ट्रान्जेक्सनहरू जस्तो बिजनेसले बेच्दाखेरिमा सेयर्स बेच्दाखेरिमा सर्टेन ट्याक्स काट्नुपर्ने हुन्छ, ब्रोकरले पनि सर्टेन ट्याक्स काट्नुपर्ने हुन्छ जसको सेयर बेचिएको कम्पनी हो उसले। र अर्को पार्ट भनेको मालपुतले पनि ट्याक्स काट्छ। भने त्यो ट्याक्सहरू के हो त फाइनल विथहोल्डिङ ट्याक्स हुँदैन, त्यो चाहिँ के हो त टिडिएस हुन्छ। हुन त सबै केसमा चाहिँ टिडिएसै हो, तर सर्टेन केसहरुमा चाहिँ के हुन्छ त्यही नै फाइनल पनि हुन सक्ने अवस्था हुन्छ। तर यो केसमा बिजनेसको केसमा चाहिँ फाइनल हुँदैन, इन्डिभिजुअलको केसमा फाइनल हुन सक्छ तर यसमा चाहिँ फाइनल हुँदैन। त्यही भएर यो एडभान्स ट्याक्स चाहिँ के हो त फाइनल विथहोल्डिङ ट्याक्स होइन। भनेको सिम्पली भन्दाखेरिमा चाहिँ तपाईको गेन अन डिस्पोजल अफ बिजनेस एसेट्समा जति पनि हाम्रो क्यापिटल गेन ट्याक्स भनेर त नलागे पनि है तपाईको जति पनि ट्याक्स चाहिँ मालपोतले काट्छ अथवा स्टक ब्रोकरले काट्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई हामी के भन्छौं टिडिएस काटियो र यो गेन अन डिस्पोजल अफ क्यापिटल एसेट्स नै हो तर ट्याक्सेबल एट बिजनेस ट्याक्स रेट है, यसरी बुझ्नु पर्यो। अब अहिले मैले भनेको थिएँ अघिल्लो स्लाइडमा हामी डिस्कसन गर्छौं नन बिजनेस चार्जेबल एसेट्सको बारेमा भनेर। अब नन बिजनेस चार्जेबल एसेट्सको एक्सेप्सनको मात्रै कुरा गर्छौं हामी यहाँ। नन बिजनेस चार्जेबल एसेट्सको एक्सेप्सनमा हेर्दाखेरिमा फर्स्टमा हेर्नुस् त, फर्स्टमा के छ भने बिजनेस एसेट्स, डेप्रिसिएबल एसेट्स र स्टक इन ट्रेड, यो तीनटा कुराहरू चाहिँ नन बिजनेस चार्जेबल एसेट्स भित्र पर्दैन। र यो बाहेकको अरु सबै एसेट्सहरू कहाँ पर्छ त नन बिजनेस चार्जेबल एसेट्स भित्र पर्छ। भनेपछि जुन नन बिजनेस चार्जेबल एसेट्सको एक्सेप्सनमा पर्यो त्यसमा त क्यापिटल गेन हुने कुरै भएन। अब सेकेन्डमा गएर हेर्नुभयो भने प्राइभेट बिल्डिङ ओन्ड बाइ अ नेचुरल पर्सन, भनेको कुनै पनि प्राकृतिक व्यक्तिले कुनै प्राइभेट बिल्डिङ ओन गरेको छ
र यो तल दिएको कन्डिसनहरु फुलफिल गरेछ। कन्डिसनहरु हेर्नुस् त, बिङ अन्डर ओनरशिप फर कन्टिन्युअस पिरियड अफ 10 इयर्स भनेको 10 वर्ष अथवा त्यो भन्दा बढी कन्टिन्युअसली तपाईको ओनरशिप हुनु पर्यो, बीचमा ब्रेक भएर भएन है। कन्टिन्युअसली 10 वर्ष अथवा त्यो भन्दा बढी चाहिँ तपाईको ओनरशिपमा हुनु पर्यो। र त्यसैगरी तपाईले आफ्नो रेजिडेन्शियल प्रयोजनको लागि त्यो बिल्डिङलाई तपाईले कन्टिन्युअसली पनि हुन सक्छ अथवा सेभरल टाइम्स गरेर हुन सक्छ, तर तपाई कति बसोबास गर्नु पर्यो अथवा भन्दा 10 वर्ष अथवा त्यो भन्दा बढी तपाई त्यसमा बसोबास गरे पनि हुनु पर्यो। अब यो दुईटा कन्डिसन फुलफिल भएको अवस्थामा तपाईलाई त्यो एसेट्सको डिस्पोजल गर्दाखेरिमा यदि कुनै गेन भयो भने त्यो गेनमा तपाईलाई ट्याक्स लाग्दैन। तर अब यहाँ अलिकति एउटा सानो कुरा के सम्झिनु पर्यो भने यहाँ बिल्डिङको कुरा गरेछ माथि, तर बिल्डिङ भन्ने बित्तिकै के हुन्छ, ल्यान्ड पनि इन्क्लुड हुन्छ। र ल्यान्ड चाहिँ अब त्यो ल्यान्ड भन्ने बित्तिकै कति ल्यान्डलाई चाहिँ हामी मान्ने त भन्दाखेरिमा जुन ल्यान्ड चाहिँ तपाईको बिल्डिङले कभर गरेछ अथवा तपाईको त्यो 1 रोपनी भन्दा बढी ल्यान्ड चाहिँ यदि कभर गरेछ बिल्डिङले भने त्यो अवस्थामा चाहिँ 1 रोपनी है। अब तपाईको रेजिडेन्शियल बिल्डिङ छ, रेजिडेन्शियल बिल्डिङ नै के भयो, तपाईको चाहिँ 5 आनामा बनेको छ भने त्यो 5 आनामा बनेको जग्गा 5 आना जग्गा प्लस त्यो बिल्डिङ दुईटै चाहिँ त्यो एक्जम्पसन भित्र पर्ने भयो। तर 2 रोपनीमा बनेको बिल्डिङ छ भने म्याक्सिमम 1 रोपनी सम्मको ल्यान्ड बिल्डिङ एक्सेप्सनमा पर्यो। बाँकी रहेको 1 रोपनी जग्गाको डिस्पोजलमा भएको प्रफिटमा चाहिँ अथवा गेनमा चाहिँ तपाईले ट्याक्स तिर्नु पर्छ। अर्को पार्ट छ तपाईको इन्ट्रेस्ट अफ बेनिफिशियरी इन अ रिटायरमेन्ट फन्ड भनेको यदि तपाई कुनै ठाउँमा जब गर्नुहुन्छ र त्यो त्यहाँको चाहिँ बिजनेस ओनरले तपाईलाई स्यालेरीबाट कटाएर रिटायरमेन्ट कन्ट्रिब्युसनहरु गरिरहेको छ भने त्यस्तो रिटायरमेन्ट कन्ट्रिब्युसनमा तपाईको के हुन्छ, बेनिफिशियरी इन्ट्रेस्ट हुन्छ, बेनिफिशियल इन्ट्रेस्ट हुन्छ। र त्यो इन्ट्रेस्टमा चाहिँ तपाईको बेनिफिशियल इन्ट्रेस्ट भनेको तपाईको हक हुन्छ नि त त्यसमा भने हो। त्यस्तो चीजहरुमा चाहिँ के हुन्छ, यो नन बिजनेस चार्जेबल एसेट्स भित्र पर्दैन, त्यो चाहिँ सेपरेटली नै तपाईको यसको ट्याक्सेसनको छुट्टै प्रोसिजर छ। र त्यो अवस्थामा चाहिँ तपाईलाई यो नन बिजनेस चार्जेबल एसेट्स भित्रको क्यापिटल गेनमा चाहिँ यो पर्दैन है। र त्यस्तै गरी अर्को छ प्राइभेट ल्यान्ड एन्ड बिल्डिङ्स बिलोंगिङ टु अ एन्ड डिस्पोज्ड अफ बाइ भनेको तपाईले कुनै ल्यान्ड अथवा बिल्डिङ बेच्नुभयो र त्यसको बेचेको भ्यालु तपाईको कति छ, 10 लाख भन्दा कम छ भने त्यो 10 लाख भन्दा कममा बेचेको केसमा चाहिँ तपाईलाई कुनै पनि प्रकारको क्यापिटल गेन ट्याक्स लाग्दैन। त्यो भन्दा माथि भयो भने मात्रै तपाईको के हुन्छ, क्यापिटल गेन ट्याक्सको कुराहरु आउँछ। त्यसैगरी अब कुनै पनि प्रपर्टी तपाईले आफ्नो 3 पुस्ता भित्रमा ट्रान्सफर गर्नु भएको छ, त्यो चाहिँ सेल्स र पर्चेज बाहेक अरु कुनै वेबाट भनेको बकसबाट गर्नुभयो अथवा अंशबन्डा गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईको नन बिजनेस चार्जेबल एसेट्स भित्र नपर्ने भएको भएर त्यो अवस्थामा पनि तपाईले क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन है। यो 5 वटा कन्डिसनमा चाहिँ तपाईको नन बिजनेस चार्जेबल एसेट्सको एक्सेप्सन भयो र यो एक्सेप्सनको केसमा क्यापिटल गेन ट्याक्स लाग्दैन। यो बाहेकको अरु सबै केसमा क्यापिटल गेन ट्याक्स लाग्छ। यसरी समराइज गरौँ। अब क्यापिटल गेन कसरी क्याल्कुलेसन गर्ने त? अब क्यापिटल गेन क्याल्कुलेसन कसरी गर्ने भन्दा तपाईले इनकमिङ्स र आउटगोइङ्स दुवैको क्याल्कुलेसन गर्ने बेलामा सबै चाहिँ पार्टहरु कभर गर्नु पर्यो। त्यो भनेको पर्चेज गर्ने बेलामा कुनै इन्कमिङ छ, होल्ड गर्ने बेलामा कुनै इन्कमिङ छ र डिस्पोजल गर्ने बेलामा यो तीनटै पार्टको इन्कमिङलाई तपाईले टोटल इन्कमिङमा राख्नु पर्यो। र त्यस्तैगरी आउटगोइङमा पनि पर्चेज गर्दाको आउटगोइङ, होल्ड गर्दाको आउटगोइङ र डिस्पोजल गर्दाको आउटगोइङ यो तीनटै अवस्थाको आउटगोइङ चाहिँ तपाईले कहाँ राख्नुपर्ने हुन्छ, आउटगोइङ टोटल आउटगोइङमा ल्याउनु पर्यो। र त्यो टोटल इन्कमिङ्स माइनस टोटल आउटगोइङ्स गर्दाखेरिमा जति गेन हुन्छ त्यो चाहिँ के हो त, क्यापिटल गेन हो। र यहाँ सानो कुराहरु अब थोरै चाहिँ एक्सेप्सन छ भनेको एक्सेप्सन भन्दा नि यो भन्दा अलिकति अलग छ है कुराहरु। जस्तो तपाईको कुनै लिस्टेड सेक्युरिटीजहरु को चाहिँ तपाईले पर्चेज कस्ट निकाल्नु पर्यो भने अब यो 2076/4(1) बाट चाहिँ इफेक्टिभ भएको हो यो एमेन्डमेन्ट आएर। तपाईको यो एमेन्डमेन्टमा चाहिँ के छ भने वेटेड एभरेज मेथडलाई चाहिँ युज गर्नु भनेको छ। र वेटेड एभरेज मेथड भनेको चाहिँ के हो भने डिफरेन्ट डेटमा किनेको सेक्युरिटीज डिफरेन्ट प्राइसमा किनेको हुन्छ भनेपछि तपाईले सिम्पल फर्मुला के लगाउनु पर्यो भने डिफरेन्ट डेटको नम्बर अफ शेयर्स
मल्टिप्लाई बाई डिफरेन्ट डेटको प्राइस गर्दाखेरिमा तपाईको के हुन्छ डिफरेन्ट डेट्सको टोटल प्राइस तपाईले कति पे गर्नुभयो टोटल कस्ट आउँछ र त्यो टोटल कस्टलाई के गर्नु पर्यो तपाईले टोटल गर्नु पर्यो र त्यो भनेको इच डेटको टोटल कस्टलाई फेरि टोटल गर्नुहुन्छ ग्रान्ड टोटल निस्किन्छ र त्यो ग्रान्ड टोटललाई टोटल नम्बर अफ शेयरले तपाईले डिभाइड गर्नुभयो भने तपाईको एभरेज कस्ट आउँछ वेटेड एभरेज कस्ट आउँछ र त्यो वेटेड एभरेज कस्ट चाहिँ तपाईले एज अ परचेज कस्ट क्लेम गर्न मिल्छ लिस्टेड सेक्युरिटिजको हकमा यो नन लिस्टेडको कुरा गरिरहेको छैन लिस्टेड सेक्युरिटिजको हकको कुरा गरिरहेको छु है लिस्टेड सेक्युरिटिजको केसमा चाहिँ वेटेड एभरेज मेथड चाहिँ युज गर्ने भनेर ऐनमा भनिएको छ र त्यसै गरी तपाईको अर्को पार्ट भनेको चाहिँ यदि ल्यान्ड तपाईले किन्नु भएको छ 2058 12 19 भनेको यो 2058 12 19 मा चाहिँ यो ऐन आएको र यो ऐन आउनुभन्दा अगाडिको कुरा यो ऐनले जान्दैन भनेपछि यो ऐन आउनुभन्दा अगाडि यदि तपाईले ल्यान्ड किन्नु भएको छ भने तपाईले आज आएर त्यो ल्यान्ड बेच्दाखेरिमा कति गेन भयो भनेर पत्ता लगाउनको लागि अब सुरुमा तिरेको कस्ट त तपाईले कति तिर्नुभयो अथवा त्यो कुरालाई यो ऐनले मान्दैन त्यही भएर यो ऐन आउँदाको दिनमा जति तपाईको मार्केट भ्यालु थियो त्यो मार्केट भ्यालुलाई चाहिँ यो ऐन अन्तर्गत कस्ट मानिनेछ भनेर लेखिएको छ भनेपछि तपाईले त्यो दिनको 2058 12 19 को मार्केट भ्यालुलाई चाहिँ तपाईको चाहिँ परचेज भ्यालु मानेर त्यो भन्दा माथि जतिमा बेच्नु भएको छ त्यो चाहिँ क्यापिटल गेन हुन्छ तपाईको यो केसमा चाहिँ अब यो दुईटा चाहिँ के हो त एक्सेप्सनहरु हो भ्यालुएसनमा पनि भनेको एक्स्ट्रा नोट्सहरु हो र यो अनुसार भ्यालुएसन गर्नुपर्ने हुन्छ यसरी चाहिँ तपाईको क्यापिटल गेन निस्किन्छ अब ट्याक्स कति लाग्छ भन्ने कुरा गरौँ अब ट्याक्स कति लाग्छ भन्दा फर्स्टमा हेर्नु अब यो सबै के हुन्छ भन्दा यी सबै है यो क्यापिटल गेनका जुन ट्याक्स रेटहरु मैले यहाँ दिइराको छु यो सबै के हुन् विथहोल्डिङ ट्याक्सहरु हुन् यिनीहरु कुनै पनि फाइनल विथहोल्डिङ ट्याक्स होइन है भनेपछि अब तपाईको चाहिँ फर्स्ट केस हेरौं लिस्टेड सेक्युरिटिजहरुको डिस्पोजलमा हुने गेन अब डिस्पोजल लिस्टेड सेक्युरिटिजको भइराछ भने र कसले गरिराछ त्यो डिस्पोजल रेजिडेन्ट नेचुरल पर्सनले गरिराछ भने 5% ट्याक्स तपाईको कसले काट्छ ब्रोकरले नै काट्दिन्छ त्यसैगरी अर्को रेजिडेन्ट इन्टिटी नट डिलिङ इन सेक्युरिटिज भनेको जसको चाहिँ मुख्य व्यवसाय सेक्युरिटिजमा डिल गर्ने होइन अथवा किनबेच गर्ने होइन भने त्यस्तो अवस्थामा चाहिँ 10% लाग्छ यदि सेक्युरिटिजमै डिल गर्ने रेजिडेन्ट इन्टिटी हो भने चाहिँ त्यो अवस्थामा चाहिँ ट्याक्स चाहिँ लाग्दैन भनेको यो टीडीएस चाहिँ काटिदैन है अब यो अवस्थामा कसरी उल्लेख गर्छ त भन्दा वर्षभरिको उल्ले आफ्नो इन्कम निकाल्छ र त्यो इन्कममा चाहिँ उले आफ्नो बिजनेसको रेट अनुसार ट्याक्स तिर्छ त्यसैगरी यदि रेजिडेन्ट नेचुरल पर्सन पनि होइन र रेजिडेन्ट इन्टिटी पनि होइन भने अरु भनेको को हो त नन रेजिडेन्ट इन्टिटी पनि हुन सक्छ नन रेजिडेन्ट नेचुरल पर्सन पनि हुन सक्छ भने उनीहरुको केसमा चाहिँ 25% ट्याक्स लाग्छ अब यही कुरा तपाईको रेजिडेन्ट इन्टिटी तर लिस्टेड छैन लिस्टेड इन स्टक एक्सचेन्ज होइन भने त्यस्तो शेयर्सहरुको ट्रान्सफरमा के हुन्छ त अब यदि रेजिडेन्ट नेचुरल पर्सनले गरेछ भने 10% अब रेजिडेन्ट इन्टिटीको केसमा छ भने 15% र अरुको केसमा छ भने 25% है तर अब यहाँनेरि के क्वेशन आउँछ भन्दा यहाँ टीडीएस चाहिँ कसले काट्छ त भनेर क्वेशन आउँछ जस्तो कारोबार त दुईटा शेयर होल्डर बीचमा हुने हो तर एउटा शेयर होल्डरले काटेर जसले बेच्या हो उले काट्ने कि कसले काट्ने त भन्दा यो केसमा चाहिँ इन्कम ट्याक्स एक्ट अन्तर्गत कम्पनी जुन कम्पनीको कारोबार भइरा हो त्यो कम्पनीलाई नै रिस्पोन्सिबल बनाएको छ यो टीडीएस काट्नको लागि र यो टीडीएस काटेर नबुझाएसम्म कम्पनी रजिस्ट्रार कार्यालयबाट चाहिँ तपाईको त्यो शेयर ट्रान्सफरको जुन शेयर लगत हुन्छ नि चेन्ज भएको त्यो शेयर लगत चाहिँ आउँदैन शेयर ट्रान्सफरको जुन पेपरहरु एक्जिक्युट गर्दिदैन तपाईको कम्पनी रजिस्ट्रार कार्यालयले त्यसैगरी अब ल्यान्ड एन्ड बिल्डिङ्समा हेरौं ल्यान्ड एन्ड बिल्डिङ्सको केसमा चाहिँ तपाईको यदि कुनै नेचुरल पर्सन छ र नेचुरल पर्सनले 5 वर्ष अथवा त्यो भन्दा बढी होल्ड गरेर कुनै ल्यान्ड एन्ड बिल्डिङ बेचेको छ भने 2.5% ट्याक्स रेट हुन्छ त्यसको गेनमा र त्यसैगरी यदि 5 वर्ष भन्दा कम होल्ड गरेर बेचेको छ भने 5% ट्याक्स रेट हुन्छ र त्यसैगरी एन्टिटीको केसमा चाहिँ 1.5% अफ डिस्पोजल भ्यालु भनेको तपाईको प्रॉफिट होस् या नहोस् मतलब छैन 1.5% ट्याक्स मालपोतले रिकभर गर्छ भनेको ल्यान्ड एन्ड बिल्डिङको केसमा टीडीएस कोले रिकभर गर्छ मालपोतले रिकभर गर्छ र अब बिजनेसमा 1.5% डिस्पोजल भ्यालु लसै भए पनि तिर्नु पर्यो र त्यो केसमा चाहिँ 1.5% जुन पे गरे हुन्छ त्यो पछि गएर एज अ एडभान्स ट्याक्स क्लेम गर्न
मिल्छ बिजनेसले है। भनेको यो केसमा के हुन्छ भने बिजनेस एसेट्स को जुन प्रफिट हुन्छ त्यो चाहिँ उसले हैन डिस्पोजल अफ बिजनेस एसेट्स भनेर प्रफिटमै देखाउँछ र टोटल ट्याक्स चाहिँ उसले कुन हिसाबमा तिर्ने हो, टोटल ट्याक्स चाहिँ आफ्नो बिजनेसको रेटमा तिर्ने हो र त्यो बिजनेसको रेटमा तिर्नुपर्ने जुन ट्याक्स छ त्यो ट्याक्समा यो 1.5% अफ डिस्पोजल भ्यालु जुन एडभान्स ट्याक्स तिरेको छ मालपोतमा भने त्यो ट्याक्स चाहिँ उसले क्लेम गर्न पाउँछ। यसरी चाहिँ बिजनेसको हुन्छ। तर नेचुरल पर्सनको केसमा के हुन्छ भने नेचुरल पर्सनको केसमा चाहिँ तपाईको 2.5% होस् अथवा 5% होस् यो चाहिँ के हो त मालपोतले काट्छ। र तपाईको यो सबै केसमा चाहिँ यदि तपाईको इन्कम 40 लाख भन्दा कम भएको केस छ भने तपाईले रिटर्न फाइल नगरे पनि हुन्छ। यदि तपाईको क्यापिटल गेन मात्रै इन्कम छ र 40 लाख सम्मको छ भने त्यो अवस्थामा तपाईले गर्नु पर्दैन। नन बिजनेस चार्जेबल एसेट्सको मात्रै डिस्पोजलबाट तपाईको इन्कम छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले रिटर्न फाइल नगरे नै हुन्छ। 40 लाख भन्दा कम प्रफिट भएको केसमा चाहिँ 40 लाख भन्दा कम गेन भएको केसमा यदि त्यो भन्दा बढी छ भने तपाईले रिटर्न चाहिँ फाइल गर्नै पर्छ। तर तपाईको जुन यो रेटहरु छ नि 5% तपाईको 10% र 2.5 र 5% यो रेट भन्दा बढी यो गेनमा चाहिँ तपाईको ट्याक्स लाग्दैन है। तपाईको अरु इन्कम छ भने अरु इन्कमको लाग्ने कुरा छुट्टै भयो। तपाईले अझै यसमा चाहिँ तपाईको जुन बेनिफिट हुन्छ स्ल्याबको त्यो बेनिफिट पनि पाउनुहुन्छ र यदि तपाईको चाहिँ त्यो बेनिफिट लिँदाखेरिमा यदि ट्याक्स एक्स्ट्रा तिरेको देखियो भने तपाईले रिफन्ड क्लेम गर्न पनि मिल्छ। तर यसले चाहिँ यो होइन कि तपाईको चाहिँ फेरि यो फाइनल विथहोल्डिङ ट्याक्स हो भनेर चाहिँ भन्न मिल्दैन है। तपाईले यदि 40 लाख भन्दा कम भएको केसमा चाहिँ तपाई फाइल गर्दिनु म यसलाई फाइनल मान्छु भनेर भन्नुभयो भने त्यो पनि सम्भव छ फेरि है। र त्यसैगरी गेन फ्रम ट्रान्ज्याक्सन अन कमोडिटी फ्युचर मार्केट इज ट्याक्स रेट 10%। यदि कमोडिटी फ्युचर मार्केटमा कुनै गेन भएको छ भने इन दैट केस तपाईको 10% ट्याक्स त्यहाँ पनि लाग्छ। Okay, thank you for watching my video and don't forget to subscribe my channel if you find this video useful.